षष्ठ सर्ग प्रारंभ। धनुर्भंग रसिता विवाह। विश्वामित्रो थतं प्राह राघवं स लक्ष्मणं गच्छामो वत्समिथिलं जनकेना विपालितं। त्यसपछि मुनि विश्वामित्रले भन्नुभयो, राजकुमार श्रीराम लक्ष्मण, अब हामी जनकपुर जनक रचित मिथिलापुरी जानेछौँ। यति भनेर मुनि विश्वामित्रका साथ गंगा नदीका तटमा पुग्नुभयो। अनि ऋषिजीले जगत पावनी गंगालाई देखाउँदै ती गंगाको उत्पत्ति र महत्त्व बताउनुभयो। बाबुराम, यी गंगा नदी तिम्रै पुर्खा सगर नाम गरेका राजाले ल्याएका हुन्, उनका सन्तानले ल्याएका हुन्। सगर नाम गरेका राजाका 60,000 त सन्तान थिए। उनले विश्व विजयको लागि 49 अश्वमेध यज्ञ पूर्ण गरिसकेर 100औं यज्ञ पूर्ण गर्न घोडा छोड्दाखेरि देवराज इन्द्रले आफ्नो सत्ता जान्छ कि भन्ने डरले त्यो घोडा अदृश्य रूपले छले कपिल मुनिका आश्रममा लगेर बाँधिदिए। सगरका 60,000 सन्तानहरू त्यो घोडा खोजी गर्दै गर्दै जाँदा कतै पाउन सकेनन्। आखिर बेहालत भई सगरका समीपमा गई घोडा हराएको कुरा जानकार गराएपछि सगरले पृथ्वी बाहिर नपाए पृथ्वीभित्र खोजेर हेर भनी आज्ञा बक्सनुभयो। ती 60,000 ती फौजहरूले पृथ्वी खन्दै खन्दै जान थाले। खन्दै जाँदा ईशान कोणको कपिल आश्रममा त्यो घोडा पाए। अनि ती 60,000 सगरका सन्तानले कपिल मुनिलाई ध्यान बसेका बेलामा नाना प्रकारका शब्दले बोले। कपिल मुनिको तप भने बिचैमा भङ्ग भइकन नेत्रको बीचबाट अग्निको ज्वाला धगत धगत गरेर सगरका सन्तान 60,000लाई त्यहीँ भस्म पारिदियो। तब धेरै कालसम्म बितेर पनि घोडा फिर्ता आएन। अनि राजा सगरले त्यो घोडा खोजी गर्न असमञ्जसका छोरा अंशुमानलाई पठाए। तब ती अंशुमान घोडा खोजी गर्दै गर्दै जाँदा कपिल आश्रममा घोडा देखे। अनि अंशुमानले ऋषिका यस्ता प्रकारले स्तुति गर्न लाग्नुभयो। क्षीर झोकाई महात्माका चरण तलमा पर्छु। क्षीर झोकाई महात्माका चरण तलमा पर्छु। मेरो घोडा दिनुहोस् भनी बिन्ती गर्छु। क्षीर झोकाई महात्माका चरण तलमा पर्छु। मेरो घोडा दिनुहोस् भनी बिन्ती गर्छु। हरिहरि मेरो घोडा दिनुहोस् भनी बिन्ती गर्छु। यसरी बिन्ती चढाउँदा कपिल मुनिले भन्नुभयो, बाबु अंशुमान, यो घोडा मैले ल्याएको पनि होइन, मलाई कुनै काम पनि छैन। यो सबै कर्तव्य गर्ने त देवराज इन्द्र हुन्। बाबु अंशुमान, यी तिम्रा काकाहरूले मलाई नबुझिकन ठुलो निन्दा गरे। यो घोडा चोरी यही नै हो भनेर मलाई दारीमा समातेर हल्लाए, कपालमा ताने। त्यसै कारणले तिम्रा मेरा क्रोध दृष्टिले सबै तिम्रा यी 60,000 काकाहरू भस्म भएका तिनैको खरानीको थुप्रो यो डाँडो तिनै तिम्रै काकाहरूको हो। तसर्थ तिनको मुक्ति गराउन अब स्वर्गबाट गंगा नदी ल्याएर यो खरानीको डाँडो पखाल्नु पर्छ र समुद्रमा मिलाउनु पर्छ। तब मात्र तिम्रा काकाहरूको गति मुक्ति हुन्छ, नै त यी अगति परिसके भनेर कपिल मुनिले आज्ञा दिनुभयो। कपिल मुनिको यो निर्देशन लिएर अंशुमान घोडा लिएर फिर्ता हुनुभयो। अनि आफ्ना हजुरबुबा सगरसँग सबै वृत्तान्त बताए। एन केन त्यो यज्ञ पुरा गरेर सगर राजाले अब गंगा नदी ल्याउनु पर्यो भनेर तरखर गर्दैमा सगर राजाको देवसान भयो। त्यसपछि सगर राजाले गंगा नदी ल्याउन सकेनन्। त्यसपछि राजा अंशुमान भए। अंशुमानले केही काल राज्य गरेर आफ्ना छोरा दिलीपलाई राज्य दिएर गंगा नदी ल्याउन तपस्या गर्न गए। तप गर्दा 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 अंशुमान पनि देवसान भयो। तप गर्न अंशुमानले गंगा नदी ल्याउन सकेनन्। अनि पिताको तपस्यालाई पूर्णता दिन भनेर अनि दिलीप राजाले तपस्या गर्न गए। आफ्ना छोरा भगीरथलाई राज्यको कार्यभार सुम्पेर दिलीपले पनि तपस्या गर्दा गर्दा गंगा नदी ल्याउन सकेनन्। अनि भगीरथले आफ्ना छोरा नभए पनि अनि मन्त्रीलाई राज्य सुम्पेर तपस्या गर्न गए। तपस्या गर्दै गर्दै जाँदा भगीरथले कसरी तपस्या गरे भने ऊर्ध्वभाव गरी अनि आफ्नो एउटा पाउ जमिनमा टेकेर अनि ब्रह्माको तपस्या गर्न लाग्नुभयो। तप गर्दै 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 जाँदा ब्रह्मा प्रसन्न भएर भगीरथ राजा वरम ब्रूहि भन्नुभयो। तब भगीरथले 2 हात जोडी बिन्ती चढाए, हे पितामह, मेरा पुर्खा कपिलका क्रोध दृष्टिले भस्म भएर अगति परेका छन्, तिनको उद्धार गर्न स्वर्गबाट गंगा नदी लगेर भस्म भएको खरानीको
थुप्रो पखालेर मैले पितृहरूको मुक्ति गर्न सकु, मलाई यही वरदान दिनुहोस्। स्वर्गबाट गङ्गा नदी ल्याउन पाऊँ। भगीरथ राजाले यस्तो वर मागेपछि ब्रह्मा अत्यन्त प्रसन्न भएर भन्न लागे, राजन भगीरथ तिम्रो जय जय होस्, किनभने तिमीले अत्यन्तै लोक कल्याणकारी वर माग्यौ बाबु, तिम्रो तथास्तु, तिमीले भने जस्तै होला, मैले उपाय गरौँला भनी पितामह ब्रह्मा स्वयं वैकुण्ठमा जानुभयो र विष्णुसँग गएर बिन्ती चढाउनु भयो। हे नारायण भगवान भनेर पितामह ब्रह्माले भगीरथ राजाका पितृहरूको उद्धार गर्न गङ्गालाई भूतलमा जान आज्ञा बक्सनुभयोस् भनी नारायणसँग बिन्ती चढाउँदा भगवानले गङ्गालाई यस्तो आज्ञा बक्सनुभयो। गङ्गे भूतल जाओ, गङ्गे भूतल जाओ, सागरजीका सन्तान सबलाई तिमीले मुक्ति बनाओ। गङ्गे भूतल जाओ, गङ्गे भूतल जाओ, सागरजीका सन्तान सबलाई तिमीले मुक्ति बनाओ। सागरजीका सन्तान सबलाई तिमीले मुक्ति बनाओ। भगवानले यसरी गङ्गालाई आज्ञा दिएपछि गङ्गाले भनिन्, भगवान म भूतल त जानेछु, तर मेरो वेग धसिएर पाताल पुग्छ, मेरो वेग कसले धान्छ भन्दा ब्रह्माले भगीरथलाई फेरि शिवजीको तपस्या गर्नको लागि आज्ञा बक्सनुभयो। अनि भगीरथले फेरि शिवजीको तप गर्दै गर्दै जाँदा आशुतोष भगवान प्रसन्न भएर के वर माग्छौ भगीरथ राजन वर माग भन्ने आज्ञा बक्सनुभयो। शङ्कर भगवान प्रसन्न भएर यसरी वर माग भन्दाखेरि भगीरथले बिन्ती चढाए, हे भगवान भोलानाथ, मेरा पितृ उद्धारको लागि मैले गङ्गा नदी अब मैले लान लागिरहेको गङ्गा नदीको वेग हजुरले थामिदिनु पर्यो भन्दा ल ठिक छ, तिमीले लान लागेकी गङ्गा नदीको वेग म थामिदिन्छु भन्ने कबल गर्नुभयो। तर गङ्गालाई भने घमण्ड चढ्यो के मेरा बेगले शङ्करलाई त हुत्याएर कहाँ पुग्छ, कहाँ म त पाताल पुग्छु भनिन् गङ्गाले। शिवलाई पनि जङ चल्यो, ल त हेरौँ त पाइन् भनेर गङ्गाका जलको धारालाई शङ्कर भगवानले आफ्ना जटालाई विशाल बनाएर अग्निमय बनाइदिनु भयो। तब गङ्गाका जलधारा झरर कि झरर भई पानी बाफ बनेर उड्यो, एक थोपा पानी बाहिर निस्केन। यो क्रियाकलाप 3 महिनासम्म भयो। अनि गङ्गा शङ्करको शरण परी बाटो माग्न लागिन्। तब शङ्कर भगवानले जटालाई 7वटा पाल पारिदिनु भयो। ती 7 धारा फेरि 3 धारामा परिणत भए अनि जमिनमा बग्न लागिन्। अघि अघि भगीरथ राजाको रथ, पछि पछि गङ्गा नदीको जलप्रवाह हुँदै हुँदै जाँदा गङ्गाको जलप्रवाह राजा राजर्षि जनुले एउटा यज्ञ गरिरहेका ठाउँमा ती जलको प्रवाह पुगिछन्। अनि यज्ञको सामग्री सबै जलले बगाइदिएपछि राजर्षि जन्नुलाई पनि झोक चल्यो र तपोबलका प्रभावले अनि त्यो गङ्गालाई सबै पिएको पियै पारिदिए। जन्नु राजाले त्यो गङ्गालाई मुख भएर पिएपछि अब पितृ उद्धारको लागि लान लागे कि गङ्गा बिचैमा पिइदिँदा भगीरथ राजालाई त खेद प्रकट भयो र प्रार्थना गर्न लागे, हे महातपस्वी राजन जन्नु, यी गङ्गालाई बाटो छोडिदिनुहोस् भन्दा देवताले पनि आकाशवाणीबाट भने, हे राजा, यी गङ्गालाई बाटो छोडिदेऊ। आजको दिन उपरान्त यी गङ्गा नदी अब तिम्रो छोरीको रूपमा परिणत हुनेछिन् र यिनको नाम पनि अब जाह्नवी हुनेछ। यो गगनवाणी भएपछि राजाले कानबाट गङ्गालाई छोडिदिनु भयो। त्यसपछि ती गङ्गाको नाम जाह्नवी पनि रह्यो। त्यसपछि ती गङ्गा भगीरथ राजाको रथको पिछा गर्दै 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 आश्रममा पुगिन्। ती ब्रह्मदण्डले भस्मीभूत भएका खरानीलाई अनि त्यो हिमशिखरबाट प्रवाहित भएर आएको नारायणको चरणबाट उत्पत्ति भई शङ्कर जटाको बाटो भई बगेकी पवित्र गङ्गाका जलले पखाल्न थालिन्। क्रमशः पखाल्दै पखाल्दै गइन्। त्यहाँको खरानीको कण कण बगाएर समुद्रमा मिलाएपछि ती अगति परेका सारा पितृहरू आफ्ना रूपमा प्रकट भइकन अनि राजा भगीरथको जयकार मनाउँदै अनि यस्ता वाणीले बोल्न थाले, राजन भगीरथ तिम्रो जय जय होस्। हामी आजसम्म ब्रह्मदण्डले भस्म भई प्रेत योनिमा घुमिरहेका थियौँ। आज तिम्रा तपस्का प्रभावले गर्दा गङ्गा नदीको पवित्र स्पर्श पायौँ, हामीले स्वर्गलोक पायौँ। अब हामी स्वर्गमा गएर बस्न सफल भयौँ भनेर यस्तो आशीर्वाद प्रदान गरे। भगीरथ राजा तिम्रो जय जय होस्, जय जय होस्, गङ्गा नदी रहेसम्म कीर्ति अमर रहोस्। जय जय होस्, जय जय होस्, गङ्गा नदी रहेसम्म कीर्ति अमर रहोस्। गङ्गा नदी रहेसम्म कीर्ति अमर रहोस्।
प्रतापी भगीरथ राजा, धन्य धन्य प्रतापी भगीरथ राजा। गङ्गाजीको दर्शन गर्न पाए सबले आज, धन्य धन्य प्रतापी भगीरथ राजा। गङ्गाजीको दर्शन गर्न पाए सबले आज, हरि हरि गङ्गाजीको दर्शन गर्न पाए सबले आज। विश्वामित्र मुनि आज्ञा हुन्छ, बाबुराम यी जगत पावनी गङ्गा नदीको जति महत्त्व बताए पनि थोरै नै हुन्छ। यिनका नाम पनि धेरै छन्। हिमालयबाट बगेकी हुनाले यिनको नाम हिमवती, तीनबाट भएर बगेकी हुनाले यिनको नाम त्रिपथगामिनी, जनु नाम गरेको राजाको छोरीको नाता लागेको हुनाले यिनको नाम जाह्नवी, भगीरथ राजाले तपस्या गरेर ल्याएको हुनाले यिनको नाम भागीरथी, र सागरमा गई मिसिएको हुनाले यिनको नाम गङ्गा सागर। यिनका नाम र महत्त्व अनन्त छन् बाबुराम। यो गङ्गा नदी सदा सर्वदा जगतलाई पवित्र पार्दै बग्छिन् सलल बग्छिन् सलल, गङ्गा जल निर्मल बग्छिन् सलल, बग्छिन् सलल बग्छिन् सलल, गङ्गा जल निर्मल बग्छिन् सलल, गङ्गा जल निर्मल बग्छिन् सलल। यसरी तपोबलका धनी मुनि विश्वामित्रले गङ्गा नदीको महत्त्व र इतिहास बताइसकेपछि आज्ञा भयो, बाबुराम अब तिमीले यी गङ्गाको पूजा गर, पुष्प अर्पण गर भन्ने बाणीलाई स्वीकार गरी भगवान् श्रीरामचन्द्रजीले त्यो जललाई श्रीमा सिंचन गर्नुभयो। पूजाका साथ पुष्प पनि अर्पण गर्नुभयो। हुन त यी गङ्गा नदी भगवानकै पाउको अङ्गुलीबाट उत्पत्ति भएकी हुन् तापनि अहिले आफूले मानिसको अवतार लिएको बेलामा मानुषकै मान्यता राख्नुपर्छ, मनुष्य भएर अवतार देखाउनुपर्छ, मनुष्य लीलाको अनुसरण गर्नुपर्छ भनेर मनुष्यको अनुसरण गर्नुभएको हो। त्यसपछि भगवान् ढुङ्गामा चढी गङ्गा नदी पार तरी विश्वामित्र मुनिका साथमा जनकपुरतर्फ प्रस्थान गर्नुभयो। यो पाउ धोएको कथन पछि आउनेछ। श्रीरामचन्द्र वनवास जाँदाखेरि गुहा राजाले पाउ धोएको प्रसङ्गमा यो प्रसङ्ग जोडिनेछ। यसरी नाउमा चढेर जनकपुर प्रवेश गरेपछि राजा जनकका सुन्दर भवनहरू सुनका पाताले मोडेर बनाएका सुन्दर सुन्दर अट्टाली, सुन्दर सुन्दर बागवानी, नाना प्रकारको सजावट हेर्दै श्रीराम लक्ष्मण मुनि विश्वामित्र भित्र सीताको भवनतर्फ मन्द गतिमा प्रवेश गर्नुभयो। राजद्वार अति राम्रो थियो, त्यसको ढोका वज्र समान दृढ बलियो थियो। त्यहाँ राजाहरूको भिड लागिरहेको थियो। विभिन्न देशबाट आएका राजाहरू, नटमागध राजाको उत्कृतिको बयान गर्ने गवैयाहरू यत्रतत्र थिए। अनि तबलामा हात्ती घोडाहरू भरिभराउ टन्न थिए। शूरवीरहरू, मन्त्रीहरू, सेनापतिहरू धेरै धेरै यत्रतत्र देखिन्थे। अनि बगैँचा, नदी, तलाउहरूले सहर सुशोभित थियो, जहाँ धेरै देशका राजाहरूको आगमन पनि भइरहेको थियो। यसरी जाने बाटोमा मुनिले एक आँपको वृक्ष देख्नुभयो। अनि बाबुराम एकैछिन यस वृक्षको मुनि एकैछिन यहाँ बसौँ भनेर बस्नको लागि सल्लाह दिनुभयो। यो सबै समाचार मुनि विश्वामित्रका साथमा दुईवटा राजकुमारको आगमन भएको छ रे भन्ने राजाले त्यो थाहा पाएपछि अब मुनिको आगमन गर्नको लागि राजदूत पठाई बक्सनुभयो। तब ती दुई दूतहरूले भने, हजुरहरूलाई हाम्रा महाराजाको दरबारमा प्रस्थान गर्न आज्ञा छ भन्दा मिथिलाधिपति जनको हुकुम बक्स भएको छ भन्दाखेरि यस्तो अनुरोध दूतहरूको मुखबाट सुनेपछि श्रीराम लक्ष्मणले सहित मुनि विश्वामित्र प्रस्थान गर्नुभयो। पूजा द्रव्याणि सङ्गृह्य सोपाध्याय समाययौ दण्डवत् प्रणिपत्याथ पूजायाः मास कौशिकम्। अनि विश्वामित्रको आगमन भएपछि राजा जनक बडो प्रसन्न भएर पूजन सामग्री लिएर आफ्नो पुरोहित सतानन्दका साथमा कौशिक मुनिको पूजा गर्न लाग्नुभयो। त्यसै बेला मुनिका साथमा रहेका श्रीराम र लक्ष्मणलाई देखेपछि आश्चर्यचकित हुँदै विश्वामित्रसँग जनक राजाले यस्तो प्रश्न गरे, कसै तौ नर शार्दूलौ पुत्रौ देवसुतोपमौ मनप्रीति करौ मेद्य नर नारायण विवम। भन्नुहोस् न ऋषिजीको
हुन् यी दुई बालक भन्नुहोस् न ऋषिजी को हुन् यी दुई बालक नर नारायण पो हुन् कि मुनि कुलका पालक भन्नुहोस् न ऋषिजी को हुन् यी दुई बालक नर नारायण पो हुन् कि मुनि कुलका पालक हरि हरि नर नारायण पो हुन् कि मुनि कुलका पालक। यस्तो प्रश्न जनक महाराजाले सोधेपछि कौशिक मुनि मन्द हास्य गर्दै आज्ञा हुन्छ। राजर्षि जनक यी अयोध्याधिराज महाराजा दशरथका 4 वटा सुपुत्र मध्येमा यी जेठा श्रीराम हुन्। यी साइला भाइ लक्ष्मण हुन्। यी महान प्रतापी छन्। यिनले नै ब्रह्मघातिनी डरलाग्दी कामरूपिणी ताटकालाई एउटै बाणले वध गरेर मेरो यज्ञ विध्वंस गर्ने दानव मारिच र स्वभावलाई पनि मारिचलाई फ्याँकेर स्वभावलाई भस्म पारेर मेरो यज्ञको रक्षा गरे। यी बडा प्रतापी छन्। निशाचरहरूलाई अनि वध गर्न सक्ने सक्षमवान छन् मेरो यज्ञको रक्षा गर्नेवाला। र फेरि मैले पनि यहाँ आउँदा बाटोमा गोदावरी नदीका तटमा रहेकी पाषाण मूर्ति स्वरूपा अहिल्याको उद्धार गरी पनि ती ढुङ्गाको रूपमा रहेकी ती अहिल्याको दिव्य स्वरूप बनाइदिनु भयो। अहिले तिमीले यो धनु यज्ञ सीताको स्वयंवरको लागि शिवको धनुका प्रतिज्ञा गरेका छौ अरे भनेको सुनेर त्यो धनु पनि हेरौँ भनेर यी दुई भाइलाई मैले यी राजकुमारलाई लिएर आइरहेको छु। राजन जनक विश्वामित्रको यो वचन सुनेपछि राजा जनकले राजसेवकहरूलाई यस्तो आज्ञा बक्सनुभयो। ल तिमीहरूले गएर त्यो धनु देखाउन तुरुन्त लिएर आऊ भन्ने आज्ञा बक्सनुभयो। मन्त्रीहरूसँग यस्तो आज्ञा पनि गर्नुभयो। यदि रामले धनु उचालेर ताँदो चढाउन सक्नुभयो भने म मेरी छोरी सीतारामलाई नै विवाह गरेर दिनेछु। यस्तो कुरा सुनेर मुनि विश्वामित्र रामचन्द्रको मुखमा हेरेर मुसुक्क हाँस्नुभयो। अनि आज्ञा भयो राजन पहिला तिमीले भनेको त धनु देखाऊ त। तिमीले प्रतिज्ञा गरेको धनु देखाऊ। त्यसपछि अरू कुरा गर्दै रहौँला। यस्ता कुरा गर्दा गर्दैमा पञ्च गृहीत्वा चापम गृहीत्वा बालिन पञ्चसहस्र सङ्ख्यका घण्टा शत समायुक्तम मणि वज्रादिभूषितम। त्यति बेला नै 5000 वीरका बलले त्यो धनुषवाहकहरूले त्यो धनुलाई उचालेर कमिलाले खजुरो बोक्या जस्तो भनौँ धनुलाई लिएर त्यस ठाउँलाई अनि खुला मञ्च टुँडी खेलमा आइपुगे। त्यो धनु विश्वकर्माले त्रिपुर भस्म गर्नका लागि शिवजीले प्रयोग गर्न निर्माण गरिएको थियो। त्यसमा सयौं घन्टीहरू बाँधिएका थिए। ठाउँ ठाउँमा मणिरत्न सुवर्णहरूले मोडिएको थियो। हामीले नाटकमा देख्दा सामान्य धनु देख्छौँ तर किताबमा यसरी बयान गरिएको छ। भयङ्कर त्यो देख्दैमा डरलाग्दो धनु। यति कुरा गर्दा गर्दैमा धनु हेर्दैमा रात पनि पर्यो। अनि राजा जनकले श्रीराम लक्ष्मणलाई र मुनि विश्वामित्रलाई बस्ने ठाउँ भोजनको लागि प्रबन्ध गर्नुभयो। बेलुका शुक्ला हुने बेलामा श्रीराम भाइ लक्ष्मणले सहित श्री गुरु विश्वामित्रको पाउ दाब्न लाग्नुभयो। शङ्कर भगवान आज्ञा हुन्छ हेर न मेरो पार्वती जसका चरण कमलको ध्यान ब्रह्मा गर्नुहुन्छ, जसका चरण कमल लक्ष्मीले दाब्नुहुन्छ, जुन चरण कमल मेरै हृदयमा निरन्तर ध्यान गरिन्छन्। आज उनी परमेश्वर भक्त पराधीन भई मुनिको पाउ दाब्दै हुनुहुन्छ। हेर त भवानी प्रभुको भक्तप्रति कस्तो प्रेम। यसरी शुक्लाको समय भएपछि मुनिले श्रीरामलाई आज्ञा बक्सनुभयो। बाबु टाढाबाट हिँडेर आएको थकाइ पनि लाग्यो होला, जाऊ ओछिनमा शुक्ला गर भन्ने आज्ञा भएपछि अनि श्रीरामचन्द्र शुक्लाको लागि जानुभयो। अनि लक्ष्मणले फेरि श्रीरामको पाउ दाब्न लाग्नुभयो। अनि रामले शुक्लाको लागि आज्ञा भयो। बाबु लक्ष्मण तिमी पनि शुक्ला गर जाऊ भन्ने आज्ञा भएपछि प्रभुका पाउलाई शिरमा राखेर लक्ष्मणको शुक्ला भयो। भोलिपल्ट बिहान 5 घडी अर्थात् 2 घण्टा रात बाँकी छँदा उठेर आफ्ना शौचादि स्नानादि नित्य कर्म सकी गुरुका चरणमा पर्नुभयो। त्यसै बेला लक्ष्मणजीले अघिल्ला दिनमै जनक राजाको फुलबारीको महत्त्व सुनेको हुँदा जनकजीको फुलबारी हेर्न चाहेका थिए। प्रभुले गएर गुरुसँग आज्ञा माग्नुभयो। गुरु आज्ञा पाए मेरो भाइ लक्ष्मण फुलबारी बगैँचा हेर्न चाहन्छन्। जाँदो हुँ भन्दा गुरु भन्नुहुन्छ धन्य राम तिमी मर्यादा पालक छौ। यता मेरो मान्यता पनि राख्छौ, उता भाइ भक्त लक्ष्मणको मनोअभिलाषा पनि पूर्ण गर्छौ। तुलसीकृत रामायणमा यसरी बयान गरिएको छ।
श्रीरामका यस्ता वचन सुनि गुरुले आज्ञा दिनुभयो, बाबु राम जाऊ, मलाई पनि पूजा गर्ने केही फुल ल्याइदियो, तिमी पनि दाजुभाइ पनि फुलबारी बगैँचा घुमेर आऊ भन्ने आदेश गुरुबाट भएपछि श्रीराम लक्ष्मण सुन्दर ठोक्रो काँधमा भिरी हातमा धनुबाण लिएर फुलबारीतर्फ प्रस्थान गर्नुभयो। शङ्कर भगवान बताउनुहुन्छ, मेरो प्यारो पार्वती कस्तो संयोग मिलेको। गौरीजीको पूजा गर्ने फुल टिप्न भनी, गौरीजीको पूजा गर्ने फुल टिप्न भनी, हातमा थाले लिएर आइन् सीता पनि। गौरीजीको पूजा गर्ने फुल टिप्न भनी, हातमा थाले लिएर आइन् सीता पनि। हरि हरि हातमा थाले लिएर आइन् सीता पनि। जब श्री रामचन्द्र भाइ लक्ष्मणले शहीद भएर फुलबारी बगैँचामा पुग्नुभयो, तब सीताजी पनि गौरीको पूजा गर्ने माताको आज्ञा अनुसार अनि सङ्गिनीहरूको साथमा त्यसै फुलबारी बगैँचातर्फ नक्षत्र मण्डलका बीचको पूर्णिमाको चन्द्रमा जस्तो शोभायमान भएर गम्भीर हिँडाइमा हाँसको जस्तो गमनमा फुलबारीतर्फ आइपुग्नुभयो। जब सीताका मुखमण्डलमा रामको नजर पर्यो, तब श्रीरामचन्द्र सीतालाई हेरेको हेरै हुनुभयो अनि लक्ष्मणसँग कुरा गर्नुभयो, बाबु लक्ष्मण, हामी ठाकुर वंशी, परस्त्रीको पिठ्यौमा पनि हेर्ने चलन छैन। आज मलाई कता कता यी सुन्दरी देख्दा मेरो मनमा पनि मोहको भान भयो। सम्भवतः जनक राजाकी छोरी सीता भनेकी यिनै होलिन्। यिनैको स्वयंवरको लागि राजा जनकले धनुष यज्ञ लगाएका होलान्। यता राम लक्ष्मणतर्फ यस्ता कुराकानी भयो, उता सीताले पनि श्रीरामचन्द्रजीलाई देखेपछि हेरेको हेरै भइन्। आँखा चिम्म गर्न पनि मन लागेन। अनि सीताका सङ्गिनीहरूले भन्न लागे, सीता जाउँ जाउँ, गौरीको पूजा गर्ने बेला भयो। माताको आज्ञा भइसक्यो होला, माताले हेर्नुभएको होला, बाटो ढिलो नगरौँ, जाउँ, भोलि पनि फेरि आउँला भन्या छन्। आफूलाई छोड्न मन लागेको छैन, के गर्ने। सखीहरूका यो वचन सुनि सीताले मनमा नै आफूलाई मोह भएको जानेर नारदको वचन स्मरण भयो। नारदले के भन्नुभएको थियो रे भने, हे सीता, हे वैदेही, तिमी यो फुलबारी बगैँचामा फुल टिप्न भनेर आउँदा दुईवटा राजकुमार देख्ने छौ, जसमध्ये एउटा श्यामवर्ण र एउटा गौरवर्णका हुनेछन्। जसमध्ये श्यामवर्ण गरेका, राम नाम गरेका राजकुमारले शिवजीको धनु तोडेर तिमीलाई तिनैले विवाह गर्नेछन्। सीताले सोध्नुभयो, मैले कसरी चिन्न सक्छु त? ती रामै हुन् भनेर मैले चिन्ने प्रमाण केही छ त भन्दाखेरि नारदले भन्नुभएको थियो, हे वैदेही, यो पृथ्वीमा तिम्रो नजर जुन पुरुषमा पर्दा तिमी मोहित हुन्छौ, तिनै तिम्रा पति हुनेछन्। अरू सामान्य पुरुषमा तिम्रो नजर लाग्ने नै छैन। यो प्रमाण यही नै हो। यो स्मरण गरी सीताले नारदले भनेका राम यिनै हुन् भनी आफूलाई मोह भएको देखेर सीताले रामलाई हेरिरहनुभयो। रामको रूप कस्तो थियो भने, गौरवर्ण लक्ष्मण श्याम वर्ण राम, गौरवर्ण लक्ष्मण श्याम वर्ण राम, कोटि काम देव तुल्य शोभा पूर्ण राम। गौरवर्ण लक्ष्मण श्याम वर्ण राम, कोटि काम देव तुल्य शोभा पूर्ण राम। हरि हरि कोटि काम देव तुल्य शोभा पूर्ण राम। यस्ता शोभाले परिपूर्ण भएका रामलाई हेरेर मनमा हर्ष र उमङ्ग हुँदै हातमा फुलको थाली लिएर गौरीको मन्दिरमा सीताजी जानुभयो र अत्यन्तै प्रसन्न भएर गौरीको पूजा प्रार्थना गर्न लागिन्। जय जय गिरिवर राज किशोरी, जय महेश मुख चन्द चकोरी, जय गजवदन षडानन माता, जगत जननी दामिनी दुति गाता। नै तब आदि मध्ये अवसाना, अमित प्रभाव वेद नै जाना। भव भव विभव परा भवकारिणी, विश्व विमोहिनी शव सविहारिणी। पति देवता सुतिय मह, मातु प्रथम तवरेख, महिमा अमित न सकयम कै, सहस शारदा शेष। गौरीका मन्दिरमा गई सीताजीले गौरीको वन्दना गर्दै भन्नुभयो, हे गिरिराज कुमारी, हे हिमशिखर नन्दिनी, हे जगतलाई मङ्गल गर्ने, हे दैत्य संहारणे, हजुरको जय जय होस्। हे शङ्कर वदन चन्द्र चकोरी, हजुरको जय जय होस्। हे गणेश जननी, हे षडानन कुमार जननी, हजुरको जय जय होस्। हे विद्युत प्रवाह सदृश, हे हजुरको जय जय होस्।
हे आदि मध्य र अन्त्य नभएकी हजुरको जय जय होस्। अतुल प्रभावलाई वेद पनि हजुरको अतुल प्रभावलाई वेद पनि बखान गर्न सक्दैनन्। हजुर नै उत्पत्ति पालन नाश त्रय कर्म गरी संसारलाई चलाउनुहुन्छ। हजुर स्वच्छन्द चारणी हजुर हुनुहुन्छ। पतिलाई नै देवता सम्झने पतिव्रता नियममा पालना गर्ने त्रिहरूमा हजुर पहिलो नम्बरमा हुनुहुन्छ। हजुरको अतुल महिमाको वर्णन गर्न हजारौँ शारदा शेष पनि समर्थ छैनन्, सक्दैनन् भने हजुरले आफ्ना भक्तहरूको मनोभावलाई पूर्ण गरिदिनुहुन्छ। हे गौरी, हे शङ्कर वामङ्गी, यति बेला मलाई एक भक्त जानी मेरो कल्याण गर्नको लागि हजुरले मेरो पिताले मेरो विवाहको लागि प्रण गरेको शिवजीको धनुको त्यो भारा, त्यो चाप जति हो त्यो श्रीरामको लागि एउटा मत्ताएको हात्तीको लागि एउटा कमलको डाँठ भाँच्न जति अनुकूल सहज हुन्छ, श्रीरामको लागि त्यो धनु त्यस्तै सहज र अनुकूल भइजाओस्। यसरी भक्तिभावले परिपूर्ण भई सीताजीले गौरीको स्तुति गरेपछि सीताका उपरमा अत्यन्त प्रसन्नता भएर गौरीको गलाको माला सीताका गलामा पर्न गयो। अनि गौरी प्रकट भएर भनिन्, हे जनक नन्दिनी वैदेही सीता, तिमी सर्व कार्य सम्पन्न गर्न सक्ने क्षमता आफैमा तिमीमा विद्यमान हुँदा पनि आज तिमीले मेरो मान्यता राख्यौ, प्रार्थना गर्यौ भने तिम्रो इच्छा परिपूर्ण हुनेछन्। श्रीरामले धनु तोड्नेछन्, राम बाहेक यो संसारमा त्यो धनु तोड्ने कुनै राजाहरू हुनेवाला छैनन्। यो धनु डगाउन कसैले सक्ने छैन। तिमी आफै हामी जस्ता हजारौँ गौरी सृष्टि गर्न सक्ने स्वयं महालक्ष्मी हौ। तैपनि आज तिमीले मेरो मान्यता राख्यौ, तिम्रो सदिच्छा पूर्ण होस्। म तिमीलाई वरदान दिन्छु। यो वरदान तिमीलाई मैले दिएँ। गौरीसँग यदि वर पाए कि सीता सङ्गिनीहरूका साथमा जानुभयो। सङ्गिनीहरूले पनि जयमाला रचिरहेका थिए। अनि सीताजीलाई देख्ने बित्तिकै भन्न लागे, हे वैदेही सीता, यो जयमाला कुन भाग्यमानी राजाका छोराले लगाउँछ होला है। यति भनी सीताजीलाई पनि 16 प्रकारका श्रृङ्गारहरू गराए, सुगन्धित वस्तुको लेपन गराइकन उपमा रहित बनाए। अनि सीतालाई अतुलनीय सुन्दरता प्रदान गराए। कवि तुलसीदास भन्नुहुन्छ, त्यति बेला कि सीता यस पृथ्वीमा हुन नारीसँग तुलना गर्न मिल्छ र पार्वतीसँग तुलना गरौँ भने पार्वती पनि अर्धाङ्गिनी छिन्। पूर्णिमाको चन्द्रमासँग तुलना गरौँ भने चन्द्रमामा पनि दाग छ, सीतामा कुनै दाग र खोट छैन। अरू केसँग तुलना गर्ने? अलिकति तुलना गर्नै पर्दाखेरि लाखौँ ताराहरूको बिचमा रहेको पूर्णिमाको चन्द्रमासँग नै अलिकति तुलना गर्न मिल्छ। पूर्ण उपमा दिने व्यक्ति वा वस्तु यो त्रिलोक चतुर्दश भुवनमा कतै पनि छैन। यस्तै सीता हातमा त्यो सुन्दर जगजगाउँदो जयमाला लिएर अनि त्यो खुला मञ्चतर्फ धेरै राजाहरू भएको ठाउँमा, धेरै राजाहरूका जमघट भएको ठाउँमा आइपुग्नुभयो। त्यति बेला सारा राजाहरूले सीताको रूप देख्दाखेरि मोहित भए। थिइन् सीता सयौँ सयौँ सङ्गिनीको साथमा, थिइन् सीता सयौँ सयौँ सङ्गिनीको साथमा, जगजगाउँदो जयमाला थियो उनको हातमा। थिइन् सीता सयौँ सयौँ सङ्गिनीको साथमा, जगजगाउँदो जयमाला थियो उनको हातमा। हरि हरि जगजगाउँदो जयमाला थियो उनको हातमा। यसरी सीताजी सङ्गिनीहरूको साथमा त्यो राजसभामा आगमन भएपछि जनक महाराजाले आफ्नो उर्दी प्रतिज्ञा पाठ गर्न राजबन्दीहरूलाई आज्ञा बक्सनुभयो। तब राजबन्दीहरूले महाराजाको प्रतिज्ञालाई प्रत्यक्ष पढेर सुनाए। त्यो प्रतिज्ञा यस प्रकार थियो, हे पृथ्वीका राजाहरू, मेरी यी अयोनिज पुत्री सीताले 5 वर्षको उमेरमा यो शिवजीको धनु उठाइन्। त्यसकारण जुन पुरुषले यो धनु तोड्न सक्छ त्यसै पुरुषलाई मैले मेरी छोरी सीता दिन्छु भन्ने मैले प्रतिज्ञा गरेको छु। अर्थात् जसले यो शिवधनु तोड्न सक्छ त्यसैलाई मेरी प्राणभन्दा प्यारी छोरी सीताले यो जयमाला पहिराउने छिन्। यति आदेश जनक महाराजाबाट भएपछि पृथ्वीका राजाहरू धनु तोड्नको लागि तयार भए। क्रमशः पालो राजाहरू गए। 100औं राजा, हजारौं राजाहरूले पनि धनु तोड्न त के कुरा, एक तिलको दाना बराबर पनि कसैले धनु डगाउन सकेन। बिरालोलाई कोल भने झैँ
त्यहाँ जति बिरला धुरिए पनि बिरला रूपी राजाहरू धुरिए पनि त्यो बिना सिंहस्वरूप राम नआएसम्म त्यो धनु डिग चल्नेवाला थिएन। अनि ती पृथ्वीका सबै राजाहरूले मिलेर भने कमसेकम हामी एउटा मध्येमा एउटाले यो धनु चलाउन नसके पनि हामी सबै मिलेर ओरको परत सारौँ यो धनुलाई भनेर सबै राजा मिलेर त्यो धनुलाई ओरको परत सार्न खोज्दा बिरलालाई कोल भने झैँ के जति बिरला धुरिए पनि कोल चलाउन सक्छ र? यहाँहरूलाई कोल भनेको कति पहिला थाहा छैन होला, थाहा पाउने बुढा बुबा मुमाहरूलाई थाहा छ। त्यसै गरी राजाहरू मिलेर धेरै राजा तान्दा पनि राजाले तान्दा पनि एक तिलको दाना बराबर त्यो धनु सार्न सकेनन्। त्यो धनु झन् हजारौँ राजाको बल पाएर बल सोसेर तल तल गढेको हो पिकी जस्तो पो भयो। तर रावण र बाणासुरले भने त्यो धनुलाई छुने आँटै गरेनन्। विजय हुनुभन्दा बरु नछुन जाति भनेर छोएनन्। अरू राजाहरू लाज मानेर घोसे मुन्टो लगाएर बस्न थाले, आफ्ना आसनमा गई बसे। सीताले भने हे गौरी बिना राशि राम यो राजाहरूको हातबाट त्यो धनु एक तिलको दाना बराबर नडगोस् है भनेर प्रार्थना गरिरहनु भएको छ उतापट्टि। यसरी कुनै राजाहरूबाट पनि त्यो धनु नचलेपछि भित्रभित्र सीताको मन त खुसी नै छ, राम बाँकी छन्। तर राजा जनक भने सुस्केर हाल्दै भन्नुहुन्छ हे पृथ्वीका राजाहरू, तिमीहरूले हिजोको दिन उपरान्त आफूलाई जतिले वीर हुँ, म पुरुषार्थी हुँ, म प्रतापी हुँ, म विजयी हुँ भनेर जतिले संज्ञा दिन्थ्यौ तिम्रो बल तेज प्रताप यही धनुमा सोसेर गयो, यही हो भन्नुभयो। अब भोलिका दिन उपरान्त आफूलाई तिमीहरूले झुकिएर पनि प्रतापीको संज्ञा नदिनु भनी सबै राजाहरूलाई बाणीले मुखमसी लगाइदिनु भयो। मुखले कालो मसी लगाइदिनु भयो र आखिरमा यो वचन बोल्नुभयो, हे राजाहरू जुन बाटो आयो राजाहरू त्यही बाटो फर्की जाऊ, जुन बाटो आयो राजाहरू त्यही बाटो फर्की जाऊ। तिमी जस्ता राजाको केही पनि छैन भाउ, जुन बाटो आयो राजाहरू त्यही बाटो फर्की जाऊ। तिमी जस्ता राजाको हो केही पनि छैन भाउ, हरि हरि तिमी जस्ता राजाको केही पनि छैन भाउ।